साथीहरु स्वागत छ तपाईलाई टेक्निकल सेयरिङ युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी कुरा गर्ने छौं कि टिकटक मा भिडियो कसरी बनाउने र टिकटक मा भिडियो चाहिँ कसरी बनाउँदाखेरि चाहिँ धेरै भ्यूजहरु आउँछ र धेरै लाइक्सहरु आउँछ र धेरै कमेन्ट्सहरु धेरै शेयरहरु हुन्छन् भन्ने बारेमा आजको यस भिडियोमा हामी चर्चा गर्ने छौं। यदि तपाईको पनि टिकटक छ र तपाईले पनि टिकटक मा चाहिँ कसरी भिडियोहरु एडिटिङ गर्ने भन्ने समस्या भइरहेको छ भने आजको यस भिडियोले चाहिँ तपाईको समस्याको चाहिँ समाधान गर्नेछ। त्यसैले आजको यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला। प्रथम त टिकटक मा भिडियो एडिटिङ गर्नका लागि चाहिँ यहाँ नै दिएको हुन्छ एउटा प्लस को आइकन र मैले चाहिँ यहाँ क्लिक पनि गरिसकेको छु र यता दिएको हुन्छ इफेक्ट लेखिराको हुन्छ। यहाँ इफेक्ट मा चाहिँ तपाईको हरेक तपाईको जुन फेसमा आउनेदेखि लिएर हरेक कुराहरु यहाँ र स्टिकरहरु तपाईले पाउन सक्नुहुन्छ र यसमा सबैभन्दा फर्स्टमा छ ट्रेन्डिङ रहेको छ चाहिँ हालचालै चलिरहेको केही ट्रेन्डिङ कुराहरु र यता छ न्यू मा चाहिँ यहाँ नयाँ नयाँ कुराहरु हुन्छ ल भने तपाईले यहाँ थोरै यसमा चाहिँ क्लिक गरिसकेपछि थोरै प्रोसेस हुन्छ र प्रोसेस भएर डाउनलोड भइसकेपछि तपाईले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र अरु पनि धेरै छन् यहाँ र सेल्फीहरुको छ। यो चाहिँ अब फेसमा सनग्लास छ यसमा चाहिँ तपाईले फेस देखाउनु भयो भने सनग्लास आउँछ र फनी छ यसपरी फेसन छ स्पेशल छ हरेक कुराहरु तपाईले यहाँ पाउन सक्नुहुन्छ र आजको यस भिडियोमा चाहिँ हामी यी बाहेक पनि फरक कुराहरु सिक्छौं जुन चाहिँ यो टिकटक को एप भन्दा पनि बाहिरको कुरा हो र त्यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ तपाईले एडिटिङ गर्नका लागि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ एउटा एप्स इन्स्टल गर्नुपर्ने हुन्छ तपाईको मोबाइलमा। तपाईको मोबाइल जुन सुकै कम्पनी जुन सुकै भर्जनको मोबाइल भए पनि तपाईले चाहिँ एउटा सफ्टवेयर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ एप्स। त्यो चाहिँ गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ र यहाँ यस्तो देखाएको गुगल प्ले स्टोरमा जानुपर्छ र यहाँ माथि गएर चाहिँ काइन्ड मास्टर भन्ने तपाईले यहाँ सर्च गर्नुपर्छ यहाँ गुगलको सर्च बक्समा सबभन्दा टपमा आइसकेको छ मेरो चाहिँ काइन्ड मास्टर र यो काइन्ड मास्टरको चाहिँ अरू पनि फिचर्सहरू छ र यो काइन्ड मास्टर यहाँ सेकेन्ड लाइनमा आएको छ यसलाई काइन्ड मास्टरलाई क्लिक गर्नुपर्छ र यो काइन्ड मास्टर चाहिँ एकदमै एउटा जुन भिडियो एडिटिङको लागि चाहिँ एकदमै राम्रो खालको एप्स रहेको छ र काइन्ड मास्टर एकदमै राम्रो पनि रहेको छ र म पनि प्रायः जस्तो भिडियो यही काइन्ड मास्टरबाट एडिटिङ गर्छु र एकदमै राम्रो एप रहेको छ र यहाँबाट चाहिँ एकदमै राम्रो एप रहेको छ र यहाँबाट चाहिँ सजिलो र सरल ढङ्गले तपाईले चाहिँ भिडियो एडिटिङ गर्न सक्नुहुन्छ र यसलाई चाहिँ यहाँनिर चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ र मैले चाहिँ यसलाई चाहिँ अलरेडी म डाउनलोड गरेको कारणले यहाँनिर चाहिँ ओपन देखाइरहेको छ र म चाहिँ यहाँनिर ओपन क्लिक गरेर ओपन गर्न गइरहेको छु। तपाईँको मोबाइलमा चाहिँ छैन भने डाउनलोड गर्न सक्नुहुन्छ र मैले यसको एपको लिङ्क डिस्क्रिप्सन बक्समा राखेको छु त्यहाँबाट सिधै गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ र म चाहिँ यसलाई ओपन गर्न गइरहेको छु र त्यसपछि यहाँनिर प्लसको आइकन छ यहाँ क्लिक गर्नुहोस् र तपाईँको टिकटकको भिडियोको साइज भनेको 916 हो यसमा क्लिक गर्नुहोस् र 916मा यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँ देखाएको छ सेम द टपमा छ यहाँनिर तपाईँको मिडिया लेखिरहेको छ यसमा क्लिक गर्नुहोस् र तपाईँको यहाँनिर फोटो भिडियो वगैरह तपाईँले यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो म एउटा तपाईँलाई एउटा भिडियो सेलेक्ट फोटो सेलेक्ट गरेर देखाइदिन्छु र यसमा क्लिक गर्नुहोस् र यो साइज एकदम सानो आएको छ र यसलाई चाहिँ ठुलो चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ काइन्ड मास्टरमा गएर यहाँनिर यो आइकन छ यो आइकनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर साइजको देखाउँछ र अब तपाईँले यहाँ स्क्रिनलाई हल्का जुम गर्नुहोस् यसरी अझ जुम गर्नुहोस् यसरी फुल देखाउँछ र अब यसलाई यस्तो गरिदिनुहोस् र यसरी जुम गरिदिनुहोस् यहाँ कि सुरुदेखि लास्टसम्म तपाईँको यो एकचोटि ओपन गर्दाखेरि चाहिँ अब यो आइटममा देखाइदिन्छ यसलाई अझै पनि म थोरै जुम गरिदिन्छु राइट भयो
यसरी अरू क्लिक पनि तपाईँले चाहिँ यहाँनिर यसरी चाहिँ एडिटिङ गर्न सक्नुहुन्छ। र यसो काइन मास्टरमा चाहिँ एकदमै राम्रो छ, जस्तै तपाईँले यहाँनिर यसरी यो जुन यो आइकन छ यो आइकनमा क्लिक गरेर तपाईँले कट पनि गर्न सक्नुहुन्छ यसरी। र कट गरेर चाहिँ तपाईँले यहाँनिर अरू पनि फिचरहरू राख्न सक्नुहुन्छ। जस्तो मैले कट गरेँ र यहाँनिर म एउटा फिचर राख्छु थ्री डी कुनै एनिमेसन यसरी चाहिँ यो पाराले देखिन्छ। जस्तो म तपाईँलाई यो राखेँ र अब यहाँ फर्स्टदेखि यहाँदेखि म तपाईँलाई प्ले गरेर देखाउँछु। यो साइजले देखाउँछ र एकदमै राम्रो राम्रो फिचरहरू छ। यो पनि मैले यो भिडियो पनि काइन मास्टरमै बनाएको थिएँ, त्यतिखेर चाहिँ साइज थियो एकदमै राम्रो साइजमा चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ काइन मास्टरबाट। र यहाँनिर काइन मास्टरमा उँदो पनि केही स्टिकहरू बगेर बगेर लगाउन सक्नुहुन्छ। र यो साइजमा एउटा यो छ, यो चाहिँ एकदमै राम्रो छ, जसको कारणले चाहिँ तपाईँको यहाँनिर यहाँ क्लिक गर्दाखेरि चाहिँ यस्तो देखाउँछ तपाईँको स्क्रिनलाई, यो साइजमा देखाइदिन्छ तपाईँ कहाँ राख्न चाहनुहुन्छ त्यो सेटअप गर्न सक्नुहुन्छ। र तपाईँ अघिकै ठाउँमा जान चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्, अघिकै ठाउँमा तपाईँ जान सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले सजिलैसँग एडिटिङ गर्न सक्नुहुन्छ र यहाँनिर चाहिँ सेभ गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ लिरिक्स छ, यहाँ चाहिँ तपाईँले मिडियाहरू पनि यहाँनिर अपलोड गर्न सक्नुहुन्छ, इफेक्टहरू ओभरअल भनेको चाहिँ यहाँनिर स्टिकरहरू तपाईँ लगाउन सक्नुहुन्छ, यहाँ टेक्स्टहरू लेख्न सक्नुहुन्छ। र यो होरिङ बोर्ड यसमा चाहिँ यसको सहायताले तपाईँले एरोहरू पनि लगाउन सक्नुहुन्छ। जस्तो यो यसरी लगाउन सक्नुहुन्छ। र अहिले तपाईँ सो गर्न चाहनुहुन्छ भने ड्र भइरहेको यसरी देखाउन पनि सक्नुहुन्छ, तपाईँले यहाँनिर सुलोमा पनि राख्न सक्नुहुन्छ र यसरी तपाईँले सर्टमा पनि राख्न सक्नुहुन्छ। एकदमै राम्रो खालको एप्स रहेको छ यहाँबाट तपाईँले। र अब सेभ गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यसलाई मैले हटाउन चाहेँ, डिलिट गर्न सक्नुहुन्छ र यसरी सेभ गर्ने भने यसो गर्नुहोस् र यहाँनिर सेयर लेखेको बटनमा क्लिक गरिदिनुहोस् र यसरी एक्सपोर्ट गरिदिनुहोस्। र अहिले चाहिँ मेरो मोबाइलमा चाहिँ मेमोरीको स्पेस नभएको कारणले चाहिँ सेभ भएको छैन। टोटल रूपमा सेभ पनि तपाईँले साइज हेरेर साइजअनुसार सेभ गर्न सक्नुहुन्छ। जस्तो साथीहरू आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया भिडियोलाई लाइक गर्नुहोस् र सक्दो साथीहरूमा सेयर गर्नुहोस्। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने टेक्निकल सेयरिङ युट्युब च्यानल सब्सक्राइब गरी गरिदिनुहोस् भन्दै आजको यस भिडियोबाट म सेयरिङ पनि बिदा चाहन्छु र अर्को भिडियो योभन्दा नि धमाकेदार भिडियोको साथमा उपस्थित हुनेछु भन्दै आजको यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, हेर्दै गर्नुहोला टेक्निकल सेयरिङ युट्युब च्यानल।